व्हाट्सअप गाइज, दिस इज मी टोनी ब्लग्स एन्ड आइम कम ब्याक विथ माई न्यू ब्लग। अनि आजको यो भिडियोमा चाहिँ मेरो साथी र म व्हाइट हाउस जान लाग्छौँ न्यू इयरको टाइम पारेर होइन। अनि बिचमा चाहिँ धेरै भयो भिडियो नहालेको, त्यसको लागि चाहिँ सरी होइन। धेरै अब काम यताउता भएर टाइम मिल्दैन। सो आज चाहिँ टाइम मिलाएर हामी जान लाग्छौँ व्हाइट हाउस। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला है। अनि तपाईँको व्हाइट हाउस भन्ने चाहिँ चोबारभन्दा माथि दक्षिणकाली जाने बाटोबाट होइन माथितिर पर्छ। अनि तपाईँको एकदमै दामी ठाउँ छ व्हाइट हाउस भन्ने होइन। त्यहाँबाट चाहिँ तपाईँको काठमाडौँ भ्याली एकदम दामी देखिन्छ है, होल काठमाडौँ भ्याली होइन। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु है। अब यति नै भन्छु किनकि अगाडि नै भनिदियो भने भिडियो अलिक खल्लो हुन्छ। सो गाइज किप वाचिङ है, राम्ररी हेरिदिनु होला। पर पिपुल 25 हो। सो गाइस आउट अफ भ्याली आउनुभयो भने यहाँ 25 पर्सेन्ट दिनुपर्छ है। अनि यतिकै आयो भने त हुन त अब के छ नि, यहाँ आयो भने त काठमाडौँबाटै आउने नि यार। ओहो पहिला भन्दा क्या पुरै ओपन पुरै चेन्ज भइसकेको रहेछ है। रिजोर्ट बनिसकेर ब्लू माउन्टेन रिजोर्ट। सो गाइस फाइनली हामी पुग्यौँ हाम्रो व्हाइट हाउसमा है। बबाल रहेछ। पहिल्यै आएको थियो, म किर्तिपुर बस्ने बेला आइरहेको थिएँ, तर के पहिलाभन्दा पुरै फुल चेन्ज भइसकेको रहेछ। अनि पहिला त यस्तो थिएन केही पनि होइन। दामी दामी सो दामी छ है। यता होइन, यहाँ सुन न, यहाँ चाहिँ के ऊ भएको भएको रहेछ नि त, यहाँ कभर छ त्यहाँ। हामी त्यहाँ तलतिरबाट जानुपर्छ होला सर। व्हाइट हाउस त यही हो होइन। होलिडे यताउता मनाउनुको लागि चाहिँ दामी रहेछ है, बबाल ठाउँ। त्यहाँ साथीभाइहरू सबै सँगै भएर अब चिल गर्नु छ भने टक्क आउँदा हुन्छ। एकदम पिस छ होइन। पहिलाभन्दा चाहिँ एकदमै फुल्ली चेन्ज भइसकेको रहेछ अलमोस्ट सबै होइन। बस्नको लागि सबै छ होइन, दामी। पहिला चाहिँ म आउँदाखेरि चाहिँ उता त्यो जुन त्यो अगाडिको त्यो देखिरहेको घर होइन, त्यो मात्रै थियो क्या। अनि यहाँ चाहिँ पुरै ग्राउन्ड थियो, बस्थ्यो। सो गाइज हियर इज माई फ्रेन्ड होइन, भीम भण्डारी होइन। सो उहाँ चाहिँ पुरै मोटो भ्लगर हो चाहिँ, दामी पुरै भ्लग बनाउँछन् होइन। अलमोस्ट पुरै बवाल। उहाँको युट्युब च्यानल पनि छ होइन। युट्युब च्यानलमा गएर पुरै भीम भण्डारी सर्च गर्नु होला। अनि सर्च गरेर ट्याक्क पुरै जति हुन्छ नि भिडियो पालो हेर्ने होइन। अनि हेरेर पुरै एकदम खतरा मन पराइदिने। फेरि हामी त्यहाँ रुख तल जाने भनेको यार, यहाँ त पुरै ब्लक रहेछ त। यहाँ भित्र छिर्नुपर्ने रहेछ गाइज होइन। अनि यहाँ चाहिँ बाहिरबाट चाहिँ लक छ होइन, त्यही पनि हामी भित्र छिर्दिन्छौँ होइन। हामी चाहिँ अब त्यहाँ माथि अहिले पछि जाने भनेको होइन। त्यहाँ तल त्यहाँ रुख छ, रुखको तल बसेर एकछिन रमाइलो के भन्छ न्यु इयरमा होइन। भ्यू हेर्दै पुरै चिल भाइबमा होइन। यहाँ तल पुरै कन्सर्ट भइरहेछ कि क्या जस्तो लाग्यो मलाई होइन। हो र अस्ति नै हामी त्यहाँ गएको दोस्त होइन, त्यो अगाडि त्यो छ नि, त्यो प्लटिङ गरेको सबै त्यो प्लटिङमा गरेर एकदम रमाइलो हुने रहेछ त। ए सानोतिर त पुरै के
यस्तो भिड हुने रहेछ नि त्यहाँ सो गाइस यही हो यहाँबाट हेर्नुहोस् है काठमाडौँ सहर हेर्दा लाग्छ र गिद्धको सहर भन्छ नि हो यही हो अगाडि देखिरहेछ किन गिद्ध भन्नु यार त्यसमा त हामी नि परिहाल्छौँ यार होइन कस्तो लागिरहेको दोस्तसँग मेरो के भन्छ अलमोस्ट कति पछि के भन्छ भेट भयो भनेपछि ऊ र म हामी राजकाँडा गएको थियौँ रियान अनि रियान त अब ऊ त पुरै अस्ट्रेलियामा पुरै चिलमा छ होइन अनि अर्को त्यो राजु थियो र त्यो राजु पनि पुरै जापानिज बन्न आँटिसक्यो सब पुरै गइदिइरहने है रियानलाई सम्झेछ जोस् अब अर्को वर्ष सँगै जाने भन्ने थियो नाक बस्ने गरी भएन उ चाहिँ उता गइसक्यो अब केही छैन तिमी आऊ फेरि जानुपर्छ इट्स ओके केही छैन ल दोस्त मिस यु सो मच है यही भिडियोबाट मिस यु सो मच भनिदिन्छौँ अब भिडियो हेऱ्यो भने अलिअलि याद आउला होइन सो गाइज अब एकछिन पछि अब कन्टिन्यू गर्छौँ होइन एकछिन अब बसेर एकदम पुरै आनन्द चिल पुरै एकदम चिसो हावा पुरै होइन बगिरहेको छ होइन बाबा दामी पारामा त्यो पुरै भित्रको त्यहाँ के भन्छ भ्यालीभित्रको हुन्छ नि त्यो पुरै यताको क्राउड यताउता सबै होइन यहाँ आएर जस के भन्छ शान्त फिलकै पुरै होइन यस्तो दामी भइरहेको छ अब के भनौँ पुरै अलमोस्ट बबाल जे होस् के भन्छन् न्यु इयर आज स्टार्टिङ भयो अनि यही दिन के भन्छन् भ्लग पनि अब दामी होला भन्ने आश छ होइन सो अब यस्तै हो गाइज होइन हामी चिलमा बसिरहेछौँ यहाँ सुतिरहेछौँ अघिदेखि सुती अलमोस्ट हामी 1-2 घन्टासम्म सुत्ने यार हामी 2-3-4 नै बन्द थालिसक्यो यस्तो दामी लागिरहने भ्यू होइन असम हे मौसम सो गाइज अब हामी माथि जान होइन धेरै बस्यो माथि गएर के नेक्स्ट ड्रोनशट लिने हो दामी पारो सो हामी माथि आइसक्यो तल धेरै के रमाइलो गऱ्यो माथि र टपमा जाने हो त्यहाँ चाहिँ अलिक रमाइलो होला कि यति हिँड्दा नि यार मैले त यार स्यापे गरिदिएँ दोस्त यार सो हामी माथि जान लाग्छौँ होइन अगाडि साइड म्युजिकको केही भइरहेको समथिङ लाइक द्याट महँगो रहेछ माया तिम्रो मलाई चाहिएन भाक्री छोरा अगाडि यार यहाँ लक रहेछ नि त गाइस हामी चाहिँ ड्रोन उडाउनको लागि ठाउँ खोजिरहेको थियौँ तर पाइरहेको थिएनौँ त्यहाँ हाइटमा जाने भनेको सबैतिरबाट पुरै बाउन्ड्री गरेको रहेछ होइन त्यही भएर पछि अब उतातिर सोधेर उडाउँला भनेर हामी उतातिर हिँड्यौँ सो प्लेस इज सो असम होइन अलमोस्ट घुम्नको लागि त हामी यता पुरै हरियाली छ अनि यता चाहिँ पुरै रमाइलो गर्नुको लागि छ ठाउँ होइन तपाईँलाई सो यता पुरै इन्जोय गरिरहन् कोही टिकटक बनाइरहन् कोही फोटो खिचिरहन् होइन दस लै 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 कठैभरि लै
यहाँबाट उडाउनु नि हुन्छ होला नि त। एउटै हो त्यो माथि। माथि जान्ला होइन त्यो माथि नै सोध्नु पर्ने रहेछ अरे। त्यो ऊ छ नि त्यो तिनीहरूलाई थाहा हुन्छ होला त त्यहाँ सोध नि त। सो ड्रोन चाहिँ उडाउन मिल्छ है। मैले भित्र सोधेको अघि हामी त्यहाँ तल हुँदाखेरि ड्रोन उडाएको थियो। अब यहाँ पनि मिल्छ अरे तर तल चाहिँ के भन्छ नि त्यहाँ पुलिसलाई आर्मी उता चाहिँ नदेखिनु पऱ्यो अरे होइन। अनि यता चाहिँ उडाउन हुन्छ अरे क्या। सो वी आर रेडी टु नेक्स्ट शट। थामन हात यो तिमी मेरो। गाइज न्यू इयर राम्रो नै भयो, राम्रो नभए पनि ठिकै भयो होइन। अब हामी यहाँबाट जान्छौँ तलतिर। सो गाइज आउनु होला यहाँ होइन। होलिडे मनाउनुको लागि चाहिँ दामी छ है। तपाईँको यो चाहिँ पुरै व्हाइट हाउस भन्ने ठाउँ हो, किर्तिपुर भन्दा माथि अलग्ग देखिन्छ। के गरेको त्यो? तिम्रो भाइको बाबु? तिम्रो भाइको हो? तिमी चलाउँछ? ए तिमी चाहिँ सक्दैन? ल अनि तिमी पनि चलाउनु पर्छ नि त। नचलाउने? सो अब हामी जान्छौँ यहाँबाट के भन्छ डाउन टु हिल। धेरै भइसक्यो। यो चाहिँ तपाईँको किर्तिपुर। अलि यहाँ साइडमा ऊ पनि बनाइदिनु पर्ने के है, हो यस्तो बनाइदिनु पर्ने नि। कति बेला को कस्तो हुन्छ यार होइन। गयो भन्दा डाइरेक्ट यहाँ तल जान्छ, डाइरेक्ट किर्तिपुर। आउने बेला चाहिँ क्या सजिलो हुने रहेछ नि, जाने बेला चाहिँ लास्ट के। यहाँनिरको चाहिँ पुरै उकालो लास्ट पुग्यो यार। यो चाहिँ 14 अगाडि छैन, चोबार भन्दा माथि अनि व्हाइट हाउस भन्दा तल।
यहाँ ड्रोन उडाउन पाउँछ हजुर पाउँछ होइन पाउँछ फोटोमा दिन्छु है जसमा पाउँछ पाउँछ टिकट लाग्यो कति दुईटा कास्टिङ यहाँ दामी के हुन्छ भनेर क्या दामी देखिने सो अब यहाँ हामीले यहाँको पनि सर्ट लियौँ है अब यहाँबाट सर्ट लिएर हामी चाहिँ यहाँ जान्छौँ अब यहाँबाट हामी के भन्छ अब चुवार जान्छौँ अनि चुवार गएर अनि त्यसपछि अलमोस्ट अब त्यहाँबाट चाहिँ अब त्यसपछि इन्डिङ गर्छौँ होइन यहाँको पनि अब सर्टहरू दामी दामी भयो जे होस् होइन सो यो जस्तै पुरै झन्नै पुरै त्यो चराले पुरै क्र्यास हाने थियो झन्नै है होइन ड्रोन त तिम्रो पुरै चराले त झन्नै क्र्यास हानेको थियो त है पानी गएको भन्दा सो गाइज अब हामी यहाँबाट जान्छौँ डाइरेक्ट होइन सो हामी यहाँ आयौँ के भन्छन् जसको अलिअलि दामी त्यो सुटो पनि ल्याएन बाइकको होइन ठिक ल्याएको छौँ अब चाहिँ अब जान्छौँ होइन चोबार यही गर्नको लागि आउनु लागि थियो होइन त्यो भयो सो गाइज अब चाहिँ हामी जान्छौँ अब यहाँबाट Thank you so much for watching guys. Vlog ending भयो यहाँबाट तपाईको ट्याग